यो भिडियोमा देखाइएको बिजुली बजार स्थित नेटवर्क आर्च ब्रिज हो। माइती घर तीन कुने सडक 8 लेनको भइसक्दा पनि धोबीखोला र बागमतीमाथि आर्च ब्रिज बनाउन बाँकी नै छ। तीन कुने स्थित बागमती नदीको पुलको निर्माण ठेक्का पाएको पप्पु कन्स्ट्रक्सनले लिएको छ भने धोबीखोला नदीको बिजुली बजार स्थित आर्च ब्रिज चाहिँ जेई कन्स्ट्रक्सन कम्पनीले बनाउँदैछ। यो धोबीखोलाको आर्च ब्रिजको लम्बाइ 50 मिटरको हुनेछ र चौडाइ 12 मिटरको हुनेछ। 2 मिटर दुईवटै साइडमा चाहिँ फुटपाथहरू हुनेछन्। धोबीखोला आर्च ब्रिज धमाधम बनिरहेको छ तर बागमती स्थित तिनकुनेमा भने काम भएको छैन। सानो पिलरसम्म उठाएर छोडिएको जस्तो देखिन्छ। 2017 काम सिद्धाउने भनी लक्ष्य लिइएको थियो यो धोबीखोलाको आर्च ब्रिज, तर कामको ढिलासुस्तीले यो दशैँ अगाडि सम्पन्न गरिने भनिएको छ। हेरौँ के हुन्छ। उता भने 2015 बागमती स्थित तिनकुनेको आर्च पुल बनाउने ठेक्का पाएको पप्पु कन्स्ट्रक्सनले 48 महिना म्याद पाएको थियो यो काम सिद्ध्याउनलाई र केही महिनामै यसको डेडलाइन आउँदैछ। हेरौँ त्यसपछि सरकारले पप्पु कन्स्ट्रक्सनलाई के कस्तो कारवाही गर्दछ, किनभने उसले अब यो काम सिद्धाउन समयमा सक्ने छैन। जे जस्तो फट्याइ गरे पनि हाम्रो देशमा यी ठेकेदार कम्पनीहरूले सजाय पाउँदैनन्, झन् नयाँ ठेक्का पाउँछन् यी कम्पनीहरूले। तर जेसुकै भए पनि सोझा जनताहरू त आशमै बस्दछन्। आशा छ यो सिग्नेचर ब्रिज दशैँ अगाडि सिद्धियोस् भन्दै आजका लागि म बिदा चाहन्छु। कृपया यो भिडियोलाई सामाजिक सञ्जालमा सेयर गरिदिनुहोला र नयाँ साथीहरू कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी हाम्रो हौसला र मनोबललाई अझै उच्च बनाइदिनुहोला। धन्यवाद।